के भन्छ यहाँबाट तारेभिर जाने बाटो थियो त यार के हुने सोध्दै जान्छ दाइ एउटा बाटो छैन दाइ यहाँबाट अगाडि निक्लिने बाटो छैन अगाडि निक्लिने बाटो छैन छैन यसो जानु उयो किब्लाबाट छ नि किब्लाको यहीबाट यही पिपलबाट यसैबाट भित्र खेलेर जानु माथि उकालो पर जाने गणेश चौक त होला नि होइन तारेभिर निक्लिनु पर्ने मस्त पारी यसबाट जानु यहीँबाट दाइ भित्रबाट धन्यवाद